स्कट नेपाल रोधी घरको पर्खाईमा बसिरहनु भएका तपाईँ तमाम आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रम एकदम विशेष छ। त्यो कुरा हामी यहाँहरूलाई भन्ने नै छौँ। सर्वप्रथम त यो कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। कार्यक्रम प्रस्तोता म निलमणि भण्डारी, म प्रमिला राई। आदरणीय दर्शक महानुभाव, आज पनि हामी अतिथि गायिकाका साथमा उपस्थित भएका छौँ तीज विशेष कार्यक्रम लिएर। हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र आजकै हाम्री अतिथि गायिकासँगको भला दोहोरी घम्साघम्सी पनि हामी राख्नेछौँ। तर त्योभन्दा अगाडि आजका हाम्रा वाद्यवादकहरूको परिचयतर्फ जान चाहन्छु। सदाको झैँ आज पनि बाँसुरीमा हुनुहुन्छ छत्र तामाङ, नमस्कार। त्यसै गरी मादलमा हुनुहुन्छ एकदमै प्रखर, उहाँ एक सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ, आफैमा एकदम क्षमतावान गायक पनि हुनुहुन्छ अर्जुन पोखरेल, नमस्कार। वाद्यवादकहरूको परिचयको क्रम सकिएको छ, अब आजको हाम्रो कार्यक्रम अलिकति विशेष रहेको छ, होइन बहिनी? हजुर। किनकि नेपाली नारीहरूको महान चाड, महान पर्व हरितालिका तीज नजिकिँदैछ। त्यसैले कति दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, आफ्ना घर परिवारहरूलाई सम्झिरहनु भएको छ। दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, नेपालका दाजुभाइलाई सम्झिरहनु भएको छ। दाजुभाइहरू विदेशमा हुनुहुन्छ, नेपालका दिदीबहिनीहरूलाई सम्झिरहनु भएको छ। यही विषयमा आधारित रहेर हामी आजको दोहोरी गाउनेछौँ। दोहोरी भनेर त्यस्तो दोहोरी घम्साघम्सी हुँदैन, यो परदेशीको कथामा आधारित रहेर धेरै दर्शक महानुभावहरूलाई मनोरञ्जन दिने जमर्को गर्नेछौँ हामी। र आजकी हाम्री अतिथि गायिका हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली गायिका, उहाँ स्वर कि धनी शब्द कि खानी, स्कट नेपाल रोधी घरको बसाइमा धेरैचोटि तपाईँहरूले उहाँको अनुहार देखिसक्नु भएको छ र चिनी पनि सक्नु भएको छ को हुनुहुन्छ भनेर। आज कि हाम्री अतिथि गायिका हुनुहुन्छ गीता रोका, नमस्ते। यहाँ आजभन्दा अगाडि धेरैचोटि आइसक्नु भएको छ, धेरै दर्शक महानुभावहरूको मन मुटु ढुकढुकीमा बसिसक्नु भएको छ। आज यो तीज विशेष प्रस्तुति लिएर आउनुभएको छ, कस्तो लागेको छ गीता बहिनी? एकदमै रमाइलो लागेको छ। अब गाउँदै जाँदाखेरिमा होइन, कुनै बेला अब हजुरले दिएको जस क्वेसनलाई मैले उत्तर दिन नसकेको पनि थिएँ, अवस्था पनि थियो होला होइन, त्यस कुरालाई चाहिँ दर्शकहरूको सामु क्षमा माग्न चाहन्छु। र उहाँहरूले माया गरेर मन पराएर आज पनि फेरि गाउने मौका पाएको छु, एकदमै खुसी लागेको छ। बहिनीलाई पनि धन्यवाद दिन चाहन्छौँ
व्यस्तताको बावजुद पनि हाम्रो यस स्कट नेपाल रोधिघरको अनलाइन कार्यक्रममा आइदिनु भएको छ हाम्रो निमन्त्रणालाई स्वीकारेर. र उहाँको बारेमा भन्नुपर्दा उहाँको धेरै गीतहरू झन् अहिले धेरै युट्युबमा देखिरहेको छु, बहिनीको प्रगति पनि धेरै भइरहेको छु. भर्खर भर्खर नयाँ गीतहरू पनि आइरहेछ बहिनीको, मैले देखिरहेको थिएँ. उहाँको गीतलाई पनि सर्च गरेर हेरेर अनि सब्सक्राइब गरेर लाइक शेयर कमेन्ट गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु. अवश्य पनि बहिनी, हाम्रा दर्शक महानुभावहरू कति बेला दोहोरी सुरु हुन्छ भनेर एकदम प्रतीक्षामा हुनुहुन्छ. अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ. हजुर, हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अलिकति छोटो जानकारी दाजुले पनि दिइसक्नु भएको छ, त्यही पनि म छोटो जानकारी दिन चाहन्छु. आजको गीत चाहिँ हामीले पहिला नै छनौट गरेका छौँ, नयाँ जमानाबाट लिएको भएका छ. त्यसमा चाहिँ हामी दिदी बहिनी भएर चाहिँ एउटा दाईको सम्झनामा गाएर चाहिँ दाईले चाहिँ के भनेर चाहिँ बहिनीहरूलाई सम्झाउनुहुन्छ त, ती विशेष यो दर खाने बेलामा दाई विदेश हुनुहुन्छ, त्यो एउटा उसलाई हामीले समेटेर कथालाई समेटेर गाउने प्रयास गर्नेछौँ भनेका छौँ. अब त्यसमा तलमाथि भए तापनि हजुरहरूले राम्रो मानेर सुनिदिनु होला पनि भन्न चाहन्छु. अवश्य पनि. र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हरितालिका तिजको नजिकिँदै गरेको नारीहरूको महान पर्व हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना हाम्रो स्कट नेपाल रोधिघरको तर्फबाट हार्दिक हार्दिक शुभकामना. तपाईँहरू जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हाँसी खुसी यो तिजलाई मनाउनुहोला. विशेष त नेपाली चेलीबेटीहरूले, विदेशमा हुनुभएका रहनुभएका चेलीबेटीहरूले हाँसी खुसी मनाउनुहोला र यो गीतबाट मनोरञ्जन लिनुहोला. एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक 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 अनुरोध गर्दै तपाईँहरूको मनोरञ्जनको लागि स्वीकार्नुहोस् यो मिठो भाका नयाँ जमानाबाट. Thank you.
I'm not afraid.
आदरणीय दर्शक महानुभावहरू, हामीले परदेशीको कथामा आधारित रहेर यो तिजको माहौल नजिकिँदैछ यसै विषय वस्तुभित्र आधारित रहेर बहिनीहरूसँग गाउने एउटा सानो प्रयास गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, आफ्ना सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला, होइन बहिनी? हजुर। अब हामी आजको हाम्रो कार्यक्रम विशेष थियो, हाम्रा दर्शक महानुभावहरूलाई हामीले जानकारी पनि दियौँ, होइन? सदाको जस्तै दोहोरी होइन, यो चाहिँ हामीले एउटा परदेशीको कथामा छोटो मिठो बनाएका थियौँ। दाजुबहिनी, यो विशेष गरेर त कति अब दाजुबहिनीको भेट पनि नभइराखेको अवस्था छ। दाईहरू विदेशमा हुनुहुन्छ अनि बहिनीहरू आफ्नै घर नेपालमा हुनुहुन्छ, यसलाई समेटेर हामीले बनाएको थियौँ। र इभन मेरो आफ्नै दाई पनि विदेशमा हुनुहुन्छ र मैले दाईलाई पनि धेरै सम्झेको छु यो आजको कार्यक्रममा। अवश्य पनि र यो विषयवस्तुभित्र आधारित रहेर गाइदिनु भयो हाम्री अतिथि गायिका बहिनी गीता रोकालाई पनि हृदयदेखि नै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हजुरलाई पनि धन्यवाद, किनकि हजुरको बहिनीको ठाउँमा रहेर गाउने मौका पाएँ, एकदमै खुसी लागेको छ। अवश्य पनि बहिनी, तपाईँको कला गला र तपाईँभित्र भएको क्षमताको हामी कुनै पनि शब्दले बयान गर्न सक्दैनौँ। हामी हृदयदेखि नै भन्छौँ, हामी निशब्द छौँ र तपाईँको साङ्गीतिक यात्रा सफल होस्, तपाईँको जीवन सुखमय रहोस्, हाम्रो तर्फबाट तपाईँलाई यही शुभकामना। अन्तिममा स्कट नेपाल रोधीघर हेरेर बसिरहनुभएका हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई छोटो मिठो केही भनिदिनुहोस्। सर्वप्रथम त विदेश तथा नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनी आफन्तजनहरू सबैलाई आउँदै गरेको हरितालिका तिजको शुभकामना दिन चाहन्छु। र हामीले जे जति जाने नजाने भने पनि गाएका छौँ आज पनि एउटा केही विषयवस्तुको आधारितमा, र हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, किनकि हामीले गाउँदै जाँदाखेरि गाउने प्रयासमा कुनै गल्तीहरू हुनसक्छ, होइन? त्यसमा पनि माफी दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो, र मेरो सहकर्मी बहिनी प्रमिलालाई पनि धेरै धेरै धन्यवाद, किनकि यति मिठो शब्द गाइदिनु भयो है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले भनिसकेँ, एकजना दाई मेरो यहीँ हुनुहुन्छ, एकजना दाई विदेशमा हुनुहुन्छ, उहाँलाई पनि समेटेर हामीले शब्दहरू, मेरो मात्र नभएर धेरै दाजुभाइ दिदीबहिनीहरूको पीडा पनि छ अहिले विशेष गरेर तिज आइरहेको छ, र मेरो तर्फबाट पनि हरितालिका तिजको विशेष गरेर दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। अवश्य पनि, र यो गीतलाई मिठो बनाउनमा वाद्य वादकहरूको पनि ठुलो भूमिका छ। त्यसै गरी हाम्रा वाद्य वादक मित्रहरू अर्जुन पोखरेल अनि छत्र तामाङजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी हाम्रो कार्यक्रमलाई बिटमारौँ बहिनी। हवस् त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णमा हामी हृदयदेखि नै आभार प्रकट गर्दै आजको बसाइबाट हाम्री आजकी अतिथि गायिका गीता रोका, त्यसै गरेर हामी स्कट नेपाल रोधीघर परिवार बिदा हुने अनुमति चाहन्छौँ। क्यामेरा पर्सन रामचन्द्र गाउँले सहित आज्ञा चाहन्छौँ, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्कार। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।